मेरो प्राज्ञा धर्म मेरो शिरा संघ मेरो समाधि अरु न दूजा गुरु मेरो सूर्य गुरु मेरा मेरो प्राज्ञा धर्म मेरो शिरा संघ मेरो समाधि अरु न दूजा सबैले एकदम हृदयबाट गाउनु कर्म मेरो दाता कर्म नै विधाता कर्म मेरो दाता कर्म नै विधाता सबै सुख साधनको कर्म नै प्रदाता सबै सुख साधनको कर्म नै प्रदाता गुरु मेरा मेरो प्राज्ञा धर्म मेरो शिरा संघ मेरो समाधि अरु न दूजा मेरो प्राज्ञा केही छैन जिन्दगी कर्म नै सबै कुरा हो पुण्य कर्म गर्नुपर्छ कर्म नै किनारा कर्म नै सहारा कर्म नै किनारा कर्म मेरो पाछा हो बुद्ध ध्रुवतारा कर्म मेरो पाछा हो बुद्ध ध्रुवतारा गुरु मेरा मेरो प्राज्ञा
समारी हारुन धुरा मेरो प्राज्ञा नगाऊ भनेको बुद्ध मेरो ध्यानी बुद्ध मेरो दानी सबैले भन्नु बुद्ध मेरो दानी बुद्ध मेरो दानी जगमा छैन बुद्ध झै ध्यानी जगमा छैन बुद्ध झै ध्यानी गुरु मेरी पूजा गुरु मेरा धर्म मेरो श्रीला संघ मेरो समारी हारुन धुरा मेरो प्राज्ञा कर्म मेरो बन्धु कर्मपति साराना भन्नु कर्म मेरो बन्धु कर्मपति साराना कर्मले नै हुन्छ सुखको मदाना कर्मले नै हुन्छ सुखको मदाना गुरु मेरा गुरु मेरी पूजा गुरु मेरा सबैले भन्नु शुभ मङ्गलम ताली बजाइदिनु कस्तो लाग्यो भजन गाइराखौँ जस्तो भइरहेको अब यहाँ समय नभएको हुनाले धर्म देशना अगाडि बढ्छ पञ्चशीललाई सधैँ तपाईले अभ्यास गर्नुहोला अब बुढो भइसकेको छ मर्निङ वाकमा हिँड्यो भने कोही छाडा गाई वस्तुले तपाईलाई हानिदिन सक्छ बिहान कुहिरो लाग्दो रहेछ हिँड्न नसक्ने अवस्थामा पनि घरमै बसेर भने पनि हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही क्रियाहरू गर्नुपर्छ त्यो बेलामा गर्दाखेरि यो भजन लगाउने त्यहाँ क्रिया गर्ने सबैभन्दा पहिला 24 घण्टा कुन यस्तो अंग छ त्यो शरीर तल मात्रै जान्छ त्यो हाम्रो हात भात पकाऊ मोटरसाइकल चलाऊ जे पनि गर सबै हात तल मात्र जान्छ तर भगवान बुद्धको लागि संसारको लागि खुशी हुनको लागि हाम्रो हात कहिल्यै माथि जाँदैन त्यसकारण आज सबैले मैले जसरी लान्छु त्यसरी पहिला लाने अब यो हातलाई एकचोटि सबैले माथि लाने दाहिने हात मुठी पार्दाखेरि दाहिने खुट्टा पनि खुम्चाउने है दाहिने हात दाहिने खुट्टा खुम्चाउने एक भन्दा खुम्चाउन दुई भन्दाखेरि बायाँ हात खुम्चाउने दाहिने खुट्टा पनि खुम्चाउने ल दाहिने मुठी पार न बाएँ दाहिने बाएँ दाहिने बाएँ बोलाउनुहोस् कोला बोलाउने थाहा हुन्छ अलिकति चलाउनु तल नझार्ने फेरि
अब भन्नुहोस्, हिंसा गर्ने छैन। छैन यस्तो पो हुन्छ, गर्छु गर्छु भनेको नि यस्तो। हिंसा गर्ने छैन, चोरी गर्ने छैन, बेविचार गर्ने छैन, झुटा बोल्ने छैन, रक्सी खाने छैन। फेरि यस्तो गर माथि तन्काउ, साँच्चै भनेको खाने छैन। ल अगाडि सार्ने, थाक्दो रहेछ बिस्तारै अगाडि ल्याउने, पोको पारेर हेरि राख्ने। आँखा चिम्मा गर्नु न, थाक्यो हात, फेरि एकचोटि हात, फेरि लागु। हिंसा गर्ने छैन भने त अब बुढाउने समाजमा जाने होला नि। हिंसा गर्ने छैन, चोरी गर्ने छैन, बेविचार गर्ने छैन, झुटा गर्ने छैन, नशा पदार्थ। थाक्यो भने नधार न, थाक्यो भने तल धारेपछि खान्छु भनेको माथि गर्नु, नधार, थाक्न देऊ न। अर्को हात फेर। हिंसा गर्ने छैन, चोरी गर्ने छैन, बेविचार गर्ने छैन, झुटा बोल्ने छैन, नशा पदार्थ खाने छैन। बल्ल पक्कै हो, माथि तन्काउ। यो झ्यालले के पारेर खाला र हो जाँड त। पाखा अब एक्सर्साइज गर्दैछु, हुन्छ आयो त नगर। झारेपछि त खाइहाल्यो नि, दुखेपछि सहन, यहाँ सहन नसकेपछि खाइहाल्छ नि। बिस्तारै है। ल अब हामीले खानी छैन, बिस्तारै बिस्तारै। आमा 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 आमा, कतिजनालाई दुख्यो दुख्यो। अब लास्ट 3चोटि कसम खानुपर्छ क्या, बाचा कबाला। ल माथि, चोरी गर्ने छैन, हिंसा गर्ने बुढै आउने समाज। रक्सी खाने छैन, बेविचार गर्ने छैन, झुटा बोल्ने छैन, हिंसा गर्ने छैन। पक्कै हो, ल बिस्तारै। ल अब साधुवाद दिनु, साधु साधु। अब प्रवचन सुन्ने होला नि, अब सुनाउँछु म। खुब दान गरे हो न बिहान डराएर। नाम कुरै लौगो, नाम थिसो खसम। ओहो म त भेडा वर्ग, म त बाघ वर्ग, मलाई के लागेको रे, 7 लाख रे। हुन्छ के हुन्न? वर्गमा जब पर्चा बाँडेपछि लामाले बाँडेपछि लो तोतायाम कि तोतायाम भनेर। अब त्यस्तो कुरा होइन। तपाईले दान गरेको कुरा कस्तो हुन्छ सुनेछ?